नमस्कार, समयको समाचारमा यहाँलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू। ओफोसलाई राष्ट्रिय योजना बनाउने विषयमा चर्चा। 25वटा नयाँ मामिलासितै सिक्किममा कोरोना संक्रमणको कुल संख्या 854। वन सहायकको पदमा नियुक्त हुने नेपाली भाषा लेख्न र बोल्न सक्नेलाई 60 अङ्क। आरुबोटे स्कुलसँगै 13 घर पहिरोको चपेटमा पर्ने प्रबल सम्भावना। अनि मिरिकमा हिल टिएमसीको सभा सम्पन्न। अब समाचार विस्तारमा। एसकेएम सरकारले 1600 जनालाई अवैध रूपमा नोकरीमा लगाएको तथ्य सत्यलाई लुकाउन एक परिवार एक नोकरी अर्थात् ओफोसलाई हटाउने धम्की दिएपछि सिक्किमको राजनीतिमा अहिले यो धेरै चर्चाको विषय बनेको छ। एसकेएम सरकारले नोकरीमा लगाएको 1600 जनालाई कानुनी रूपमा अवैध ठहर गर्ने प्रयास गरिए यसअघि एसडिएफ सरकारमा ओफोस अन्तर्गत नोकरी पाउने 20,000 युवाको नोकरी पनि खतरामा पर्ने मुख्यमन्त्रीका राजनीतिक सचिव ज्याकब खालिङले तर्क दिएपछि अहिले यो चर्चाको विषय बनेको हो। यसअघि पवन चामलिङको नेतृत्वमा रहेको एसडिएफ सरकारले सुरु गरेको ओफोस योजनालाई राष्ट्रिय योजना नै बनाउने प्रयास भइरहेको कुराले पनि चर्चा पाइरहेको छ। जुन घरमा सरकारी नोकरी छैन, एकजना सदस्यलाई नोकरी दिने यो कार्यक्रम हो। पवन चामलिङले सुरु गरेका कल्याणकारी योजनालाई देशले अनुकरण गरिरहेको तथा देशका प्रधानमन्त्री समेतले यसलाई प्रशंसा गरिरहेको कुरा अहिले भाइरल भइरहेको छ। ओफोस योजनालाई राष्ट्रिय योजना बनाउने कुराको आधिकारिक पुष्टि नभए पनि पवन चामलिङको नेतृत्वमा सुरु गरिएका सिक्किमका धेरै कार्यक्रमहरूलाई राष्ट्रिय कार्यक्रममा परिणत गरेका यथेष्ट प्रमाणहरू छन्। ओफोस पारदर्शी रूपमा 2019 देखि सुरु गरेको सरकारी योजना हो। यो सिक्किम राज्यले नै प्रथमपल्ट सुरु गरेको हो। यसलाई विपक्षमा हुँदा एसकेएम पार्टीले पनि स्वीकार गरेर ओफोसलाई अस्थायी होइन स्थायी नोकरी दिनुपर्छ भनेर वकालत गरेको थियो। यति मात्र होइन, हामी सरकारमा आएको खण्डमा 100 दिनभित्र ओफोसलाई स्थायी गर्छौँ भनेर एसकेएम पार्टीले घोषणा समेत गरेको थियो। यद्यपि अहिले एसकेएम पार्टीले आफू सरकारमा आएपछि ओफोसलाई अवैध भनेर तर्क दिन थालेपछि ओफोसको पक्षमा राजनीतिक कार्यकर्ता र समाजसेवीहरू अघि आइरहेका छन्। यसै सन्दर्भमा राजनीतिक कार्यकर्ता एवं अधिवक्ता नवीन किरण प्रधानले ओफोसलाई अन्याय भएको खण्डमा न्यायालयसम्म जाने वचन पनि दिइसकेका छन्। अहिले ओफोसलाई राष्ट्रिय कार्यक्रम बनाउने कुराको चर्चा छ। सिक्किमले सुरु गरेका जनकल्याणकारी कुरालाई राष्ट्रिय कार्यक्रम बनाउने कुरा कतिसम्म सत्य छ भन्ने विषयमा चर्चा गर्दा पूर्वमा एसडिएफ सरकारले सुरु गरेका धेरैवटा कार्यक्रमलाई उदाहरणको रूपमा लिन सकिन्छ। सिक्किमलाई वर्ष 2008मा नै निर्मल राज्य बनाउन एसडिएफ सरकार सफल भएको थियो। देशले यसलाई आधार बनाएर स्वच्छ भारत अभियान नै सुरु गर्यो। यो अभियान सुरु गर्न साथ सिक्किम देशको पहिलो निर्मल, स्वच्छ र खुल्ला स्थान शौचमुक्त राज्य बन्यो। यसरी नै सिक्किमले देशमा पहिलोपल्ट जैविक अभियान सुरु गर्यो र यसलाई राष्ट्रिय अभियान बनाउन प्रधानमन्त्री नरेन्द्र मोदीले देशभरि नै जैविक पवन लहर छाओस् भन्ने कामना गर्दै देश तथा विदेशमा जैविक अभियानको प्रचार गरेका छन्। देशको संसदसितै छिमेकी राष्ट्र नेपाल र जर्मनीमा समेत प्रधानमन्त्रीले जैविक अभियानको चर्चा गरेका छन्। यसरी नै महिलाहरूलाई क्यान्सर रोगबाट बचाउन अनि वन क्षेत्र प्रतिशत बढाउन एसडिएफ पार्टीको सरकारले एलपिजी सिलिन्डर वितरण गर्ने योजना सुरु गर्यो। देशले यसलाई अनुसरण गर्दै पछि उज्ज्वला योजना भनेर राष्ट्रिय योजना सुरु गर्यो। यसरी नै प्रत्येक गरिब परिवारको आफ्नै पक्का घर हुनुपर्छ भनेर पवन चामलिङले मुख्यमन्त्री आवास योजना सुरु गरेपछि राष्ट्रव्यापी रूपमा यो योजना प्रधानमन्त्री आवास योजनाको रूपमा लागू भयो। यस्ता धेरै उदाहरणहरू छन् जो सिक्किमले आज जुन काम गर्छ भोलि राष्ट्रले त्यसैलाई अनुसरण गर्छ भन्ने तर्कहरू एसडिएफ सरकारको कार्यकालमा क्रमशः चर्चा पाएको हो। सिक्किम 6-7 लाख पॉपुलेशन है, लेकिन 10 लाख टूरिस्ट आते हैं वहां। बहुत कम लोगों को पता है कि हिंदुस्तान के किस कोने में क्या ताकत पड़ी है। हिमालय की गोद में है, उस तरफ चीन है। उन्होंने एक इनिशिएटिव लिया, छोटा सा राज्य है ऑर्गेनिक फार्मिंग का, और उसने ग्लोबल सारे स्टैंडर्ड पार कर दिए हैं और आज सिक्किम हिंदुस्तान का पहला ऑर्गेनिक फार्मिंग का स्टेट बन चुका है। और ये सिक्किम की वादियों में जो पवन लहरा रहा है
पवन हमारे तक भी पहुंचे, हमारे खेतों में भी वो पवन पहुंचे। सिक्किममा कोरोना संक्रमितहरूको कुल सङ्ख्या 854 पुगेको छ। शुक्रबार साँझ 6 बजीसम्मको आधिकारिक आँकडा अनुसार राज्यमा 447वटा सक्रिय मामिला छन् भने लगभग 50% अर्थात् 406 जना निको भएका छन्। शुक्रबार 25वटा नयाँ मामिला थपिएको छ। स्वास्थ्य विभागका सचिव डाक्टर पेम्पाटी भोटिया अनुसार एसटिएनएम अस्पतालमा अहिले 1 जना मात्र आइसियुमा छन्। आइसियुमा हुने कोरोना संक्रमित व्यक्तिले निरन्तर स्वास्थ्य लाभ गरिरहेका छन् र गर्दाखेरि टोटल अब यो गर्दाखेरि टोटल 25 जना पोजिटिभ हो। त्यसमा ऱ्यापिड एन्टिजेनमा तपाईँको 5 र पोजिटिभ आएको खासमा त्योमध्ये चाहिँ 4 जना चाहिँ हामीले उहाँहरूलाई सिलगढीपट्टि फेरि फर्काइ पठाएको छौँ। त्योमध्ये 2 जना चाहिँ एसएसबीकोहरू र 2 जना चाहिँ तपाईँको एटिएमको क्यास लोडरहरू रहेछ। सो उहाँहरू पोजिटिभ आएको कारण हामी उहाँलाई ब्याक फर्काइ पठाएको छौँ र 1 जना जुन चाहिँ मैले अघि भने आर्मी पर्सन जुन चाहिँ छुट्टीमा आएको उहाँलाई चाहिँ हामीले यता हिमालयन फार्मेसीमा सारेको छौँ। पश्चिम जिल्लाको रिम्बी सेवा र रक गार्डन गत बुधबारको भारी वर्षाले रिम्बी खोला बढेको कारण तहस नहस बनेको छ। मेला ग्राउन्ड साथै यहाँका विभिन्न पूर्वाधारहरू पनि खोलाले क्षतिग्रस्त पारेको छ। भलबाढी प्रभावित यस क्षेत्रमा आज क्षेत्र विधायक साङ्गे लेप्चा, योक्सम महकुमा अधिकारी टिटी भोटिया आदिले स्थलगत भ्रमण गरी जानकारी लिएका छन्। वन विभागमा वन सहायकको पदमा नेपाली भाषा बोल्न र लेख्न सक्ने उम्मेदवारहरूलाई पनि 30-30 अङ्क गरी कुल 60 अङ्क प्राप्त हुने भएको छ। गत 22 जुलाईको दिन पश्चिम बङ्गाल सरकार अधीनस्थ वन विभागले 2000 वन सहायकको पदमा नियुक्ति गर्ने एक विज्ञापन प्रकाशमा ल्याएको थियो। तर उक्त विज्ञापनमा केवल बङ्गला भाषा लेख्न सक्ने 30 अङ्क अनि बोल्न सक्नेलाई 30 अङ्क गरेर 60 अङ्क दिने बताएको थियो। त्यो विज्ञापन सार्वजनिक भएपछि चौतर्फी विरोध सुरु भएको थियो। यसको जानकारी गराउँदै हिल तृणमूल कांग्रेस प्रवक्ता एनबी खवासले उक्त विवाद पनि अहिले सकिएको बताएका छन्। जिटिए अध्यक्ष अनित थापाले पनि यही मुद्दालाई लिएर 1 अगस्तको दिन वन विभाग मन्त्री राजीव ब्यानर्जीलाई पत्रचार गरेर जिटिए क्षेत्र अनि गोर्खा बाहुल्य तराई डुवर्स क्षेत्रका नेपाली भाषी परीक्षार्थीको निम्ति यो मापदण्ड छुट दिया जाओस् या नेपाली भाषालाई पनि अन्तर्भुक्त गरियोस् भनी पत्रचार गरेको बताएका छन्। मानेभन्ज्याङ बजारदेखि लगभग 7 किलोमिटर टाढामा अवस्थित आरुबोटे स्थित सेक्रेड हार्ट स्कुलसँगै लगभग 13वटा घर अनि एउटा सार्वजनिक भवन कुनै पनि समय पहिरोको चपेटमा परेर ध्वंस विध्वंस हुन सक्ने प्रबल सम्भावना छ। यस विषयलाई लिएर जिटिएका अभियन्ताका साथै विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चाका पदाधिकारीहरूले भ्रमण गरेका छन्। उनीहरूले भ्रमणका समय गाउँलेहरूलाई यस स्थानबाट शीघ्र सुरक्षित स्थानमा सार्ने अपिल गरेका छन्। हिल टिएमसी पार्टीले दार्जिलिङ पहाडमा संगठन विस्तारको निम्ति विभिन्न स्थानमा संयोजक चयन गरेको छ। अध्यक्ष एलबी राईको अध्यक्षतामा आज मिरिकमा सम्पन्न सभामा पहाडमा पार्टीको संगठन विस्तारको निम्ति ठोस कार्य गरिने बताउँदै आआफ्नो क्षेत्रमा नेतृत्वहरूलाई दायित्व दिएका छन्। हाम्रा संवाददाता दीपमिलन प्रधानले जानकारी गराए अनुसार आगामी दिनहरूमा पार्टीलाई मजबुत बनाउन मिलेर काम गरिने बताउँदै पार्टी विस्तारमा स्वतन्त्र रूपमा काम गरिने जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, समयखोज समाचारमा आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला समयखोज समाचार।